नागरिकता विधेयक पारित भएकोमा सत्ता गठबन्धन भित्रै असन्तुष्टि। राज्य व्यवस्था समितिमा सहमति जुटेको विषय नागरिकता विधेयकबाट हटाइएकोमा माओवादी नेता देव गुरुङको आपत्ति। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाले फिर्ता गर्नुपर्ने, पूर्व सचिव लीलामणि पौडेलको भनाई। पारदर्शी मत विभाजन गराएर विधेयक पास गर्नुपर्नेमा जोड। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा पर्यटन पुनरुत्थान कार्ययोजना 2079 सार्वजनिक। एक नेपालीले एक विदेशी साथी नेपाल पठाउन अभियान समेत चलाइने। झापाको चिया बगानमा 3 किशोरी मृत अवस्थामा भेटिए, अनुसन्धान जारी। भक्तपुरको सल्लाघारीमा रुख ढल्दा बस र स्कुटर किचिए, 3 मृत्यु, 12 घाइते भएको जिल्ला प्रहरी कार्यालयको भनाई। पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। सबैलाई एक ठाउँमा हिँडाउने प्रयासमा रहेको जिकिर। भारतले अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई सैनिकमा भर्ना गरे गोर्खा भर्ती सन्धि खारेजी गर्नुपर्ने, एमाले नेता भीम रावलको भनाई। भर्ना गरे गोर्खा भर्ती सन्धिको उल्लङ्घन गर्ने दाबी। विकास निर्माणका काममा एकताबद्ध भएर अगाडि बढ्न ऊर्जा मन्त्री पम्फा भुसालको आग्रह। विकास निर्माण निरन्तरको प्रक्रिया भएको भनाई। सगरमाथा आधार शिविरबारे अध्ययन गर्न सरकारद्वारा समिति गठन। आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गरिने। आज राति देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रहने। राति प्रदेश 1 र गण्डकी प्रदेशका 2 स्थानमा भारी वर्षाको सम्भावना। नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने, यातायात प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। मुक्त कमलरी र सरकार बीचको 10 बुँदे सहमति कार्यान्वयन गर्न नेकपा एमालेकी सचेतक शान्ता चौधरीको माग। कमलरीलाई यथोचित पुनर्स्थापना गर्न आग्रह। सरकारी सम्पत्ति बेचेर ऋण तिर्ने पाकिस्तान सरकारको निर्णय, उक्त निर्णय संसदले पारित गर्न भने बाँकी। फ्रान्स पहिलोपटक पुग्यो महिला युरोकपको सेमिफाइनलमा, नेदरल्यान्ड 1-0 गोल अन्तरले पराजित। प्री सिजन टुर अन्तर्गतको खेलमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्ला बीच बराबरी। अग्रता जोगाउन नसक्दा युनाइटेड बराबरीमा रोकियो। विश्व स्वास्थ्य संगठनले मंकी पक्सलाई लिएर घोषणा गर्यो विश्वव्यापी स्वास्थ्य आपतकाल। महामारीका कारण अहिलेसम्म 5 मृत्यु। प्री सिजन टुर अन्तर्गतको मैत्रीपूर्ण खेलमा टोटनहमद्वारा रेन्जर्स 2-1 गोल अन्तरले पराजित। टोटनहमको लागि केनले गरे 2 गोल। प्री सिजन टुर अन्तर्गत जापानमा रहेको पिएसजीले निकाल्यो 2 जित। उरावा रेड डायमन्ड 3-0 गोल अन्तरले पराजित। विश्वचर्चित फेसन पत्रिका वोकको भारतीय संस्करणको अगस्त महिनाको कभर पेजमा अञ्जली लामालाई देख्न पाइने, कभर पेजमा स्थान पाउने 2 नेपाली। र पाकिस्तानको अवस्था पनि श्रीलङ्काको भन्दा टाढा नभएको, पूर्व प्रधानमन्त्री इमरान खानको भनाई। नागरिकलाई सडकमा उत्रन आग्रह।